सडकमा बिना चालकै ट्याक्सी गुड्ने कुरा तपाईँहरूले सुन्नुभएकै होला। ड्राइभरलेस त्यस्ता कार ट्याक्सीलाई मोडिफाई गर्न विभिन्न कम्पनीहरू अहोरात्र खटिरहेका छन्। सडकमा उतार्न यसका लागि तछाड मछाड भइरहेको बेला हवाई ट्याक्सी एयर ट्याक्सी उडाउने तयारी सुरु गरिएको छ। सुन्दा अपत्यारिलो लागे पनि अबको 3 महिनाभित्रै दुबईमा हावामा उड्ने ट्याक्सीको व्यावसायिक परीक्षण हुँदैछ। हावामा बिना पाइलटको यात्रा, यो कुरा सुनेर तपाईँ मध्ये धेरैको जिउ सिरिङ्ग पक्कै भएको होला। डर लाग्नु स्वाभाविकै पनि हो, किनभने हामी जो कोही पनि एयर फोबियाबाट ग्रसित हुन्छौँ। तर डराउनु पर्दैन, सुरक्षित यात्रा गर्न सकिने हवाई ट्याक्सी बनाउँदैछौँ। निर्माता कम्पनीहरूको दावी पनि यस्तै रहँदै आएको छ। युएईको दुबई सहरले तिनीहरू सबैलाई उछिन्ने देखिएको छ। उसले पाइलट विहीन स्काई ट्याक्सीको परीक्षण शीघ्र गर्ने घोषणा गर्दै यसको तयारी पनि थालिसकेको छ। यति बेला टेक कम्पनीहरू दैनिक यात्राका लागि ड्रोन कम्पर बनाउन जुटिरहेका छन्। हावामा ड्रोन ट्याक्सी उडाउने दौडमा दुबई कसैले पनि उछिन्न नसकोस् भनेर यसमा लागि परेको बताइएको छ। यसका लागि अघिल्लो जुनमा दुबईले सडक तथा यातायात प्राधिकरण आरटिएले जर्मन स्टार्टअप कम्पनी भोलोकोपरसँग सम्झौता समेत गरिसकेको छ। त्यसैले यस वर्षको अन्तसम्ममा पाइलट विहीन ड्रोन एयर ट्याक्सीको निर्माण थाल्ने र त्यस लगत्तै परीक्षण गर्ने उसको घोषणा आएको हुनुपर्दछ। कम्पनीले लगानीकर्ता समेत खोजिसकेको छ। एउटा कम्पनीले उसलाई 2,50,00,000 युरो उपलब्ध गराउने भएको छ। जर्मन कार उत्पादक कम्पनी डेमलरले उसलाई सघाउँदै आएको छ। डेमलरले 2 यात्रुसहित उड्न सक्ने 18 रोटर क्राफ्ट निर्माण गरिदिने लक्ष्यका साथ अघि बढेको हो। कम्पनीको प्रोमोसनल भिडियो अनुसार भोलोकोप्टरले 100 किलोमिटर प्रति घण्टाको गतिमा आधा घण्टासम्म आकाशमा उड्ने ट्याक्सी बनाउनेछ। उक्त ट्याक्सीमा 9 जति स्वतन्त्र ब्याट्री प्रणाली चढान गरिनेछ। ती ब्याट्रीहरूले 30 मिनटको यात्रालाई पावर सङ्कटबाट मुक्त राख्ने दावी कम्पनीको छ। त्यसै गरी त्यो कोपरमा आपतकालीन अवस्थाका लागि प्यारासुट समेत राखिने भनिएको छ। तथापि यात्रुलाई प्यारासुटको आवश्यकता नपर्ने कोपरको विकास गरिँदैछ। दुबईको आरटिएले चिनको इहाङसँग मिलेर यस्तै प्रकृतिको काम गरिरहेको छ। उसले ड्रोन निर्माताको एकल यात्रु बोक्न सक्ने इहाङ 184 हवाई वाहनको परीक्षण समेत गरिसकेको छ।